पर्तुगिरी सभा विघटनको असंवैधानिक निरंकुश एवं प्रतिगामी कदमका विरुद्ध सरकार र सरकारी गुटबाहेक सिंह देश एकताबद्ध भएर आन्दोलनमा जुटेको छ। यस सन्दर्भमा हाम्रो पार्टी नेपाल राष्ट्र पार्टी नेकपाले दुई चरणको सङ्घर्षको कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिसकेको छ। सङ्घर्षमा सक्रिय सहभागी हुनुभएका सम्पूर्ण पार्टी कार्यकर्ता जनसमुदायलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदम खारेज नगर्दासम्म सङ्घर्ष जारी रहने घोषणा सङ्कल्प एवं प्रतिबद्धता अनुसार हाम्रो पार्टीले केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट थप निम्नानुसारका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। एक, 2077 माघ 13 गते सिट्ठी जुलुस। दुई, 2077 माघ 14 देखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र यो विघटित भन्ने जो प्रतिक्रमण गरिएको छ, प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरूले लगातार दैनिक धर्ना कार्यक्रम हुनेछ। माघ 16 गते जुलुस सहित शहीद दिवसको दिन हो 16 गते जुलुस सहित श्रद्धाञ्जली कार्यक्रम राखिएको छ। दिउँसो 1 बजे शान्ति बाटिका जम्मा भएर जुलुस सहित लोन्चोर गइनेछ। 4, विरोध प्रदर्शन र सभा माघ 15 गते बुटोलमा विरोध जनसभा हुनेछ। 16 गते विराटनगरमा, 17 गते धनगढीमा अध्यक्ष लगायतका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम हुन् यी तिनवटा। अनि त्यसपछि प्रदेशका राजधानीहरूमा विशिष्ट प्रकारका ठोस कार्यक्रमहरू बनाएर निरन्तरता दिनेछ। प्रदेश कमिटीले आफ्नो विशिष्टमा मूर्त गरेर कार्यक्रमहरू बनाउनु हुनेछ। अनि त्यस्तै गरेर समाजका विभिन्न तह र तबकाका सित बसेर चाहिँ केन्द्रीय स्तरमा र आफ्नो सापेक्षता प्रदेशले चाहिँ हाम्रा छलफल अन्तर्क्रिया कार्यक्रमहरू हुनेछ। माघ 22 गते काठमाडौँमा विरत युवा र्याली हुनेछ। माघ 26 गते देशव्यापी मसाल जुलुस हुनेछ र माघ 28 गते काठमाडौँमा विरोध प्रदर्शन र सभा हुनेछ। Thank you.